अहिलेको अवस्थामा केही दिन अगाडि नेकपा माओवादीको अध्यक्ष प्रचण्डको एउटा वक्तव्य आएको छ, त्यो विज्ञप्ति जस्तो हो। त्यो विज्ञप्तिमा के लेखिएको छ भने मूल रूपले हामी वार्तालाई नकार्छौँ, अहिलेको सरकारसँग अहिलेको गभर्मेन्टसँग वार्तालाई कम्प्लिटली नकार्छौँ। हामी यदि वार्ता गर्छौँ भने राज संस्थासँगै गर्छौँ, राजासँगै गर्छौँ, र त्यसमा संयुक्त राष्ट्रसँगको मध्यस्थताको कुरा गर्छौँ। यो दुईवटा चिजले राजदरबारसँग वार्ता र संयुक्त राष्ट्रसँगको मध्यस्थता दुईवटा चिजले यहाँले कस्तो विषयमा हेर्नु भएको छ? फर्स्ट हो इट इज ए स्ट्राटेजी। यो स्ट्राटेजी हुनसक्छ किनकि भने इट टाइम बाइङ हुन्छ, यसबाट र समय लिन्छ अब अर्को अभियानको तयारीमा। मैले यसो यसै गरी राखेको छु, एक आलमा लागिन्छ, फेरि गभर्मेन्ट अलिकति आलमा लाउँछ, फेरि राजासँग कसरी बात गर्ने, नेसनसँग कसरी गर्ने, हो चाहिँ क्रान्तिको के हो छ भने यसमा अलिकति जो लिडरसिप हुन्छ त्यो यदि त्यस किसिमको गर्छ, मलाई त्यति लाग्यो। प्रायः त एउटा खास टाइम बाइङ हो र प्रचण्ड रूपले यो क्रान्तिलाई कुनै किसिमबाट सम्झौतामा टुङ्गाएर क्रान्ति सम्झौतामा जानु अर्थ हो क्रान्तिको प्राय नो क्वेसन। आफ्नो सत्ता सम्झौता हुन्छ भने ठिक रहेछ, प्रचण्डहरूले त्यो माओवादीले दिएको थियो अगाडि कि यस किसिमबाट हामी जाउँ, संविधान सभाको चुनाव होस्, संविधान बनोस्, संविधान बन्द अगाडि के गर्नुपर्छ, राजाले संविधान सभाको गठन गर्नमा त्यो पहल गर्ने छैन कि एउटा सर्वदलीय सम्मेलन बोलमेल सम्मेलन एउटा सर्वदलीय सरकार सर्वदलीय त्यहाँ त्यो दिएको थियो प्रोग्राम, त्यसमा जानु त एउटा ठिक थियो भने त्यो पनि मलाई लाग्थ्यो कि त्यो टाइम बाइङ मात्रै थियो, छ महिनाको समय लिएर फेरि अर्को युद्धको तयारी हुन्छ, त्यो हुन्छ, द्याट इज मेनली स्ट्राटेजी। सम्झौताको वार्ता जो प्रायः यो विजेताहरूले गर्छन् लो अब सम्झौता गर, त्यो होइन। यस्तो माओवादीलाई अब यस्तै अवस्थामा माओवादीले क्रान्ति जितिसकेका छन्, यो क्रान्ति एउटा भनौँ कि यो गभर्मेन्ट जो छ एउटा कुरामिन आएको विदेशबाट अमेरिकन सहायता देश इत्यादिको कुरामिनबाट चलिराखेको छ, र फेरि यो भारतहरू युनाइटेड नेसन्स दुनियाँभरका हामी छिमेकीहरू यो भारतको के भएको छन्, राजाले समर्थन छँदै दिइराखेको छ, सुरुदेखि नै दिइराखेका छन्, राजाको प्रति यस्तो के मोह, यसको नेपाली जनता खालि लाखो जनताको कुनै मोह छैन भने यो राजा किन मोह छ? जनता भर्सेस किङ, हजुर केहीबाट भागेर गएका हुन् चलो भाइ गइको हो, त्यस्तो कारणले हो कि भारतीयबाट भागेर गएका हुन्, त्यस हुनाले माओवादीले क्रान्तिमा विजय प्राप्त गरिसकेका छन्। यो जति चाँडै यो भारतलाई हाम्रो छिमेकीलाई या अन्तर्राष्ट्रिय कम्युनिटी, अब अन्तर्राष्ट्रिय कम्युनिटीको कुरा हो यो क्रान्ति, उनीहरूको आधारमा नै गइरहेको सुरु अहिलेसम्म यो क्रान्ति पुस्किलो यो पराजय पराजय सिमिङली पराजय मतलब पराजय त भइसकेको छ, सत्ता छिन्न सकेको होइन, यसै कारणले कि यो अन्तर्राष्ट्रिय यति सपोर्ट भइसकेको छ, अन्तर्राष्ट्रिय सपोर्ट बिल्कुल नै यसको कुनै अर्थ छैन, यसको कुनै बेसिस छैन, कुनै नैतिकता छैन, कि यो क्रान्ति दुनियाँको बहुत देशमा क्रान्ति भयो, दुनियाँको सबै देशले यस क्रान्तिलाई यस्तो निमोठी दिने कुनै प्रयास भएको थिएन, के चाइनिज क्रान्तिले सबको विरुद्धमा सबै थियो आइदिएको यस्तो अन्तर्राष्ट्रिय चाख चाहिँ बढेर गएको छ, इन्ट्रेस्ट बढेर गएको छ, किन? वाइ नेपाल इज अ स्मल कन्ट्री, जति सुकै हामी तागत बर भए तापनि अमेरिकाले गएर मैले बाजित गर्न सक्दैन, त्यो भाषणमा मैले पनि भरेको थिएँ, त्यो अमेरिकाले के छ हामी आफ्नो खुकुरीले उसको आइटम बमलाई ध्वस पारिदिन्छ, यो भनाइ कुरो हुन्थ्यो, बट वाट क्यान वी डु अगेन्स्ट देम? त्यस हुनाले उसको के छ नेपालको, वाइ द्याट मच इन्ट्रेस्ट, यो भाषले के छ नेपालको, वाइ द्याट मच इन्ट्रेस्ट, यहाँको माओवादीले खाइदिन्छ, उहाँको माओवादी एउटा खास स्थितिमा जान्छ, हुन्छ अगर यहाँको माओवादीहरूमा त्यति हुन्छ भनेदेखि यो संसदीय चुनाव हो, यहाँ त फर्स्ट क्लासको रास्ता हो, एकदम राजमार्ग हो यो चुनाव इलेक्सनको, अहिले इलेक्सन जो चुनावमा ठिकसँग हुन्छ भने त्यसमा क्रान्ति त्यति यस्तो अवस्था हुँदैन, नेपालमा किन आयो भनेदेखि खास किसिमबाट एउटा भ्रष्टाचारले पनि यहाँ खत्तम गर्यो, भनाइको अर्थ के हो भनेदेखि नेपालमा एउटा बेसिक अन्याय भएको छ, विदेशीहरूले नेपालमा आएर यो सैकडौँ वर्षमा एउटा साम्राज्य कायम गरेका छन् र नेपालीको सबैको शोषण गरेका छन्, जति जनजातिहरू छन् जति यो हामी भेट्छौँ एकदमै सबैले गुलाम रहेकै थियो, अलिकति भोटको अधिकार इत्यादि हुन्छ त्यो सामाजिक रूपमा त्यही हो, त्यो यसलाई किन यिनीहरूले किन यसले कायम राख्न चाहन्छ, वाइ नट पिपल अफ नेपाल,
People of Nepal sang kita kita Bharat sang ini orang kau sendiri dosis chance apa? People of Nepal sang orang. People of Nepal don't mean itu ruling elite, itu invaders. Raja puni melu hamre itu jenazah ini bercakap later sudah itu. The king is alien. Ia bidesi hoyo. Bidesi le, dia kisah bata Inggris yang ayer, sah sah pergi ke bahaya kau. Inggris sudah ayer tiba sah dia. Kansal bana ini, yang tu Bharat mah tu Inggris mana ikhlas lagi. Tu Bharat sah sah pergi ke bahaya kau, bas dia. Ani apartheid di sini dah. Ini yang kita kena kau. Hamu ya yo jati pertama, atau tu istiad kahati. Kau cune mana kahati? Ya pak dia ramu semasa itu semua. Ini yang dia cune युद्ध वार्ताहरू भयो शान्ति वार्ताहरू भयो दुई पटक शान्तिको लागि युद्ध विराम भयो नेपालमा यहाँको शब्दमा यदि अर्थ लगाउने हो भने द्याट वाज टाइम टु टेक रेस्ट एन्ड दुई पक्षलाई राजा पनि चाहन्थ्यो अमेरिकाहरूबाट जहाँबाट हाम्रो स्वास्थ्यको व्यवस्था भइहालोस् भन्ने लड्छु दुवै पक्षले एक किसिमले रेस्ट लिन खोजेको र टाइम टु कलेक्ट यहाँको भाषामा त्यही दुवै पक्ष र जब यसरी यस्तो किसिमले युद्ध चर्किएपछि यो अन्तर्राष्ट्रिय चाहिँ इन्ट्रेस्ट बढ्न जान्छ जब देशमा र भविष्यमा गएर अन्तर्राष्ट्रिय इन्ट्रेस्ट बढेर गएर त्यसमा सार्वभौम सत्तामा थिए नि जब खतरा उत्पन्न हुन्छ भने के माओवादी पक्षले पनि या अन्य सशस्त्र क्रान्ति गर्ने या निशस्त्र क्रान्ति गर्ने सबै पक्ष मिलेर एउटा निचोडतिर जान मिल्ने अवस्था छ कि छैन यस छ दुई अपोजिट क्यान नट मेक जस्तो कि नेगेटिभ पोजिटिभ मिल्छ भनेदेखि कस्तो हुन्छ अथवा यु नो इट के हुन्छ भनेदेखि यो त्यो मिलन बिन्दु नै छैन नदीको दुई किनारा छ अब गुलामी र यो कहाँ छ गुलामीको स्वतन्त्रतामा एक फ्री नागरिकमा गुलाममा कसरी भेट्न सक्छ एक्लै गुलाम बनाउने एक्लै गर्ने त्यसो के छ हामीहरूको फोर फादर सर्वेले कति रक्त बहाएका छन् यो राजतन्त्र यस्तै आएको हो एक एक जमिनमा यसले नेपालीको रक्त बहाएको र यो दिनकरको यो कविता हो नि रक्त बहाना जो है बहुत आसान नहीं है मूल एक एक बुंद का मूल चुकाना पड़ता है यस्तै हो नेपाल हामीले यो कुराको बुझौँ वी हेभ बिन एट्याक्ड जस्तो कि हाम्रो देशमा आक्रमण भएका छन् हामी पराजित भएका थियौँ जुन कारणले पराजित भएका थियौँ आज त्यो पराजितको पराजयको विरुद्धमा हामी सङ्घर्ष गरिराखेका छौँ यो आफ्नो यो त्यो दुई तिन सय वर्षको जो पराजय हो 1700 कतिमा पृथ्वीनारायण शाहले कब्जा गरेको थियो काठमाडौँले यसै दिन मैले फाइनल बुझौँ भनेदेखि 1767 क्यामा थियो त्यो खोइ सभा 200 अढाई सय कति भएको छ त्यस जुनको यदि लङ पराजयलाई हामी फाल्न चाहन्छौँ दिस इज द नट सेल अफ द रेभोल्युसन्स चाहे मैले सुरु गरौँ चाहे माओवादीले सुरु गरौँ अथवा यसरी कसो अरू पनि बाहिर गरौँ दिस इज द नट सेल अब यसलाई दुनियाँ बुझ्दैन अब यो आतङ्कवाद भनेको बुस राखेको हुन्छ बुस डाइरेपछि के हुन्छ सुनि हामी जाउँ फेरि नेपालमा यस्तो यो छ अब माओवादी क्रान्ति एउटा गाउँ कुरा भयो भएर गएको छ यो भएपछि नेपालमाथि आक्रमण भएको छ नेपालको सभरेन्टीमाथि आक्रमण भएको छ दुनियाँको हर देश भन्छन् तिमी राजतन्त्र स्वीकार गर संविधान बनाऊ राजतन्त्र संविधान राजतन्त्र मानेर बहुदलीय प्रजातन्त्र बहुदलीय प्रजातन्त्र एउटा भनेको कुरो मात्रै हो गुलियो पनि खाओ र बिख पनि खाऊ तर हो कसैलाई लगुलियो पनि खाऊ बिख पनि खाऊ अन्तर्राष्ट्रिय जगत त्यही गरेको छ वाइ कुन देशले कुन देशलाई भन्यो यस्तो संविधान बनाऊ इट इज अ फन्डामेन्टल राइट अफ ए नेसन टु हेभ इट्स ओन कन्स्टिट्युसन फ्रेम्ड बाई देम त किन फेरि अमेरिकाले राजतन्त्रको प्रति त्यति थियो भनेदेखि किन फाल्यो जर्ज वासिङटनले राजतन्त्र त उहाँ पनि थियो नि अङ्ग्रेजी पनि छँदै थियो वाइ त्यो कुरो अब यसरी जब अन द लङ रन इम्प्याक्ट चाहिँ यसको यो जुन क्रान्तिहरूले भइरहेको छ सशस्त्र क्रान्ति त्यस लङ अन द लङ रन चाहिँ इम्प्याक्ट जब नराम्रो पर्दैछ विदेशी हस्तक्षेप बढ्न सक्ने सम्भावना छ भने यसलाई कुनै अर्को बाटोबाट जान सकिने अवस्थाको बारेमा हुन्छ अब युनाइटेड नेसन्स पनि यदि वो एउटा भ्रमित भइसकेका छन् त्यो पनि उतैतिर लागेका छन् ल संविधानिक राजतन्त्र मानव नेपालीमाथि उहाँहरू पनि एउटा युनाइटेड नेसन्स संस्था युनाइटेड नेसन्सले बुझ राम्रै भनेको थियो इन्क्रिजिङली दे विल बी इरिलेभेन्ट हुँदै जान्छ युनाइटेड नेसन्स इरिलेभेन्ट भइसकेका छन् अब अमेरिकाहरूको भारतको चिनको हद भयो यो त दुई नेपालीमा मलाई त एकदम यस्तै यो लाग्छ भनेदेखि हाउ टु यो जो हामीहरूको माथि जो आक्रमण भएको छन् यो हाम्रो सभरेन्टीमाथि आक्रमण भएको छ हाउ टु डिफेन्ड आवर कन्स्टिट्युसन दिस इज द मच इम्पोर्टेन्ट थिङ मैले राजतन्त्र राख्ने किन राख्ने
के सुन के फलाउँछन् उसले विदेशीबाट हतियार ल्याएर नेपाली मार्छन् आफ्नै कुटले लड्नु अब आफ्नो कुटुले लड्थ्यो होला अथवा जो अहिले साथीको क्लब छ नेपालमा होइन अमेरिकाबाट अब यस राजतन्त्रलाई स्वीकार गरौँ विदेशबाट हतियार ल्याएर नेपालीलाई मराउनेलाई अब राजमाड सिम्पली यो जो इन्क्रिजिङली अब भनौँ डिस्टेन्स इन्क्रिजिङ भइराखेका छौँ हामी अन्तर्राष्ट्रिय क्षेत्रबाट अग्लिए राखेका छौँ बट एसोलेसनमा बस्नुपर्ने हुन्छ जब एकचोटि फेरि राजासँग भयो भनेदेखि यति दस हजार कति मान्छे मरेका छन् भन्नु भन्छ अब कति लास अमेरिकाले गिन्ने कति लास युनाइटेड नेसन्सले गिन्ने कति लास भारतले गिन्ने अरू छ यस्तो छैन भनेदेखि लाखौँ ल एक लाख लाखौँ मरिदिउँ त सन्तोष हुन्छ नि अन्तर्राष्ट्रिय क्षेत्र